नमस्ते साथीहरू, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामीहरू नेपालको नदीनाला सम्बन्धी जानकारी लिनेछौँ। नदीनाला सम्बन्धी सूत्र बताउनेछु। त्यो सूत्रको माध्यमबाट तपाईँले सजिलो रूपमा नदीनाला सम्झन सक्नुहुनेछ। सबभन्दा पहिले हामीहरू नेपालको नदीनाला सम्बन्धी महत्त्वपूर्ण जानकारी हेर्नेछौँ। जस्तै यहाँ रहेको छ, जल सम्पदाको दोस्रो ठुलो देश हो हाम्रो नेपाल अनि पहिलोमा ब्राजिल आउँछ। 160 किलोमिटरभन्दा लामो नदीको सङ्ख्या 100वटा रहेको छ। 11 किलोमिटरभन्दा लामो नदीको सङ्ख्या करिब 1000 रहेको छ। यसलाई सम्झनुहोला, जिके क्वेसनको लागि धेरै नै महत्त्वपूर्ण हुन सक्छ। नेपालको नदीको पूर्ण लम्बाइ 45,000 किलोमिटर रहेको छ। नेपालको नदीको जल भण्डारण गर्ने क्षमता 2,02,000 मिलियन क्युसिक मिटर पर सेकेन्ड रहेको छ। अनि यस्तै विद्युत उत्पादन गर्ने क्षमता 83,000 मेगावाट रहेको छ भने आर्थिक वर्ष 80-81 को सर्वेक्षण अनुसार 3,060 मेगावाट रहेको छ। अनि नेपालको 3.9% भूभाग नदीनालाले अग्टेको छ भने जम्मा पानीले 0.7% भूभाग अग्टेको छ। यस्तै अब हामीहरू नदीको आधारमा नेपालको विभाजनको बारेमा हेर्नेछौँ। जस्तै सिमाना, कोशी नदीको सिमाना, गण्डकी नदीको सिमाना, कर्णाली नदीको सिमाना। कोशी नदीको सिमाना पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिम लाङटाङ हिमालसम्म फैलिएको छ। यस्तै गण्डकी नदीको सिमाना यो लामटाङ हिमालदेखि पश्चिममा धवलागिरी हिमालसम्म फैलिएको छ। कर्णाली नदीको सिमाना पूर्वमा धवलागिरी हिमालदेखि पश्चिममा ब्यास हिमालसम्म फैलिएको छ। नदीहरूको नामाकरण, कोशी नदीको नामाकरण कौशिक ऋषिको नामबाट गरिएको छ भने गण्डकी नदीको नामाकरण गाण्डीव ऋषिको नामबाट गरिएको छ। पञ्चेश्वरी ऋषिको नामबाट कर्णाली नदीको नामाकरण गरिएको छ। यी नदीहरूको बहाव क्षमताको बारेमा कुरा गर्दा कोशी नदीको 1534 क्युसिक पर सेकेन्ड रहेको छ भने गण्डकीको 1713 अनि कर्णालीको 1316 यानि कि 1316। अनि यी नदीहरूबाट जल विद्युत उत्पादन गर्ने क्षमता कोशी नदीबाट 22,000 मेगावाट, गण्डकी नदीबाट 21,000 मेगावाट, यस्तै कर्णाली नदीबाट 32,000 मेगावाट रहेको छ। यस्तै यी नदीहरूबाट सिंचित गर्ने क्षमता कति रहेको छ भने कोशी नदीबाट 60,000, गण्डकी नदीबाट 38,000, यस्तै कर्णाली नदीबाट 42,000 वर्ग किलोमिटर भूभाग सिंचित गर्न सकिन्छ। अब हामी यी नदीहरूको सहायक नदी सम्बन्धी सूत्र जान्नेछौँ। जस्तै सबभन्दा पहिला कोशी नदी, कोशी नदीको सहायक नदी सम्बन्धी सूत्र रहेको छ अशुद्धता दुईली, अबाट अरुण, सुबाट सुनकोशी, तबाट तमोर, ताबाट तामाकोशी, डुबाट दुधकोशी, ईबाट इन्द्रावती, लीबाट लिखु। अब हामी सप्तकोशी नदीको प्रत्येक नदीको बारेमा डिटेलमा पढ्नेछौँ। सबभन्दा पहिला सप्तकोशीको ठुलो सहायक नदी अरुण, यो भोटबाट मूल भएको नदी हो। भोट यानि कि तिब्बत। यसको पौराणिक नाम, अरुण नदीको पौराणिक नाम महाप्रभा रहेको छ। साथीहरू, नदी सम्झनको लागि यो सूत्र नै याद नै गर्नुपर्छ। याद गरेपछि सजिलो हुन्छ। नदीहरूको नाम सम्झनको लागि सुबाट सुनकोशी, सुनकोशीको मूल तिब्बतबाट नै भएको हो। सुनकोशीको पौराणिक नाम शुभश्री रहेको छ। यस्तै तबाट तामोर, तामोरको मूल तिब्बत नै हो। यसको पौराणिक नाम दुःखधी रहेको छ। यस्तै ताबाट तामाकोशी, तामाकोशीको मूल पनि तिब्बत नै हो साथीहरू। यसको पौराणिक नाम रहेको छ नारायणी स्वरूपा। यस्तै दुबाट दुधकोशी, दुधकोशीको उद्गम स्थल दुधकुण्ड हो अनि यसको पौराणिक नाम भद्रवती। यस्तै ईबाट इन्द्रावती, इन्द्रावतीको उद्गम स्थल जुगल हिमाल हो। इन्द्रावतीको पौराणिक नाम सत्यवाहिनी रहेको छ। यस्तै सप्तकोशीको सानो सहायक नदी लीबाट लिखु, लिखु नदीको उद्गम स्थल रोलवालिङ हिमाल रहेको छ भने यसको पौराणिक नाम हेमगङ्गा रहेको छ। अब गण्डकी नदीको बारेमा हेर्नेछौँ। गण्डकी नदीको सहायक नदी सम्बन्धी सूत्र रहेको छ काबुसे मम दत्री, काबुसे माम दत्री। काबाट काली गण्डकी, बुबाट बुढी गण्डकी, सेबाट सेती गण्डकी, माबाट माडी, मबाट मर्स्याङ्दी, दबाट दरौदी, त्रिबाट त्रिशुली। अब गण्डकी नदीको सहायक नदीहरूको उद्गम स्थल र पौराणिक नामको बारेमा पढ्नेछौँ। जस्तै काबाट काली गण्डकी, यसको उद्गम स्थल मुस्ताङ लेक रहेको छ भने यसको पौराणिक नाम हरगङ्गा रहेको छ। अनि बुबाट बुढी गण्डकी, यसको उद्गम स्थल
मनास्लु हिमाल रहेको छ भने यसको पौराणिक नाम यशोधरा रहेको छ। यस्तै सेबाट सेती गण्डकी। सेती गण्डकीको उद्गम स्थल अन्नपूर्ण हिमाल हो अनि यसको पौराणिक नाम शुक्लगङ्गा रहेको छ। यस्तै माबाट माडी। माडीको उद्गम स्थल अन्नपूर्ण हिमाल हो अनि यसको पौराणिक नाम माण्डवी रहेको छ। यस्तै मबाट मर्स्याङ्दी। मर्स्याङ्दीको उद्गम स्थल दामोदर रहेको छ भने यसको पौराणिक नाम शीतगङ्गा रहेको छ। यस्तै दबाट दरौदी। दरौदीको उद्गम स्थल बुद्ध हिमाल रहेको छ भने यसको पौराणिक नाम विश्वधारा रहेको छ। यस्तै त्रिबाट त्रिशुली। त्रिशुलीको उद्गम स्थल गोसाइँकुण्ड अनि यसको पौराणिक नाम हरगङ्गा रहेको छ। अनि हामीहरू अब कर्णाली नदीको सहायक नदी सम्झनेछौँ। जस्तै कर्णाली नदीको सहायक नदी सम्झने सूत्र रहेको छ हु ठु मु साबु सेती। हुबाट हुम्ला कर्णाली, ठुबाट ठुलो भेरी, मुबाट मुगु कर्णाली, साबाट सानो भेरी, बुबाट बुढीगङ्गा, सेबाट सेतीगङ्गा, टीबाट तिला। यस्तै सप्त कर्णाली नदीको ठुलो सहायक नदी हुम्ला कर्णाली। हुम्ला कर्णालीको उद्गम स्थल तिब्बतमा रहेको छ। यस्तै ठुबाट भेरी। ठुलो भेरीको उद्गम स्थल मुकुट हिमाल हो। यस्तै मुबाट मुगु कर्णाली। मुगु कर्णालीको उद्गम स्थल लद्दाख लेक रहेको छ। यस्तै साबाट सानो भेरी। सानो भेरीको उद्गम स्थल धवलागिरी हिमाल हो। यस्तै बुबाट बुढीगङ्गा। बुढीगङ्गाको उद्गम स्थल जगदुल्ला ताल हो। अब सेबाट सेतीगङ्गा। सेतीगङ्गाको उद्गम स्थल चैपाल हिमाल हो। अनि टीबाट तिला। यो सबभन्दा सानो सहायक नदी हो। सप्तकोशीको सबभन्दा सानो सहायक नदी हो तिला भने ठुलो सहायक नदी हुम्ला कर्णाली हो। तिला नदीको उद्गम स्थल जुम्ला लेक रहेको छ। तिला नदीको उद्गम स्थल जुम्ला लेक रहेको छ।